दुईटा डबल लेडीले ओलीलाई गर्दाखेरि ओली छ पुग्यो। एउटा चाइनिज राजदूत एउटा राष्ट्रपति। नेपाल आमाको प्रजातन्त्र प्राप्तिका लागि 3 पुस्ता राजाको शासनकालमा म जेल गएको छु। प्रचण्ड र ओलीजी त मान्छे काटेर जेल बस्या हुनु, अझ प्रचण्ड त बसेकै छैन। नेपाली सेनाको सहायक रथीबाट निवृत्त यो देश ज्यादै सङ्कटपूर्ण अवस्थामा छ। हामी तिब्बत हुने खतरा छ, सिक्किम हुने खतरा छ, अफगानिस्तान हुने खतरा छ। यो सिम्बलिक भाषा बुझ्नुहोस्। प्रजातन्त्र प्राप्तिका लागि 3 पुस्ता राजाको शासनकालमा म जेल गएको छु। सक्रिय राजा नेता भएर शासन गरेको बखतमा 72 को संविधान खारेज गरौँ, 47 सालको संविधानमा फर्कौँ, त्यो सुनौलो युगमा फर्क्यौँ। जुन 47 सालको संविधानमा मुलुकमा विद्यमान शक्ति संस्था सबैको प्रतिनिधित्व भएर बनाएको संविधान हो। राज संस्थाका प्रतिनिधि पनि छन्, नेपाली कांग्रेस, एमाले, माओवादी। त्यो सहमतीय डकुमेन्ट हो। त्यो भन्दा बाहेक अर्को विकल्प छैन। ए जसलाई आफ्ना माता पिताप्रति प्रति गर्व छैन, आफ्ना पुर्खाप्रति गर्व छैन, त्यो के मानिस हो? आज जसले नेपाली भन्ने गौरव प्रदान गर्यो पृथ्वीनारायण शाहको बडा महाराज धेराजको टाइमदेखि, देशमा यदि गर्व गर्न सक्दैनौँ भने हामी के नेपाली? अर्को शाहवंशीय इतिहासमा हेर्नुहोस्, राजा त थुप्रो भइसके शाहवंशमा पनि। पृथ्वीनारायण शाहको नाउँ, त्रिभुवनको नाउँ, महेन्द्रको नाउँ, वीरेन्द्र ज्ञानेन्द्रको नाउँ आउँछ। राजा धेरै भए। नेपालमा भीमसेन थापा, जङ्गबहादुरदेखि प्रधानमन्त्री पनि 3 दर्जन नागिसक्यो होला, तर सबै प्रधानमन्त्रीको चर्चा हुँदैन। खास खास योगदान पुर्याएका प्रधानमन्त्रीको मात्रै योगदान हुन्छ। पृथ्वीनारायण शाहले कालु पाण्डेलाई कजाइ गरे जब विराज बखतीलाई गर्ने इच्छा थियो। राजा त्रिभुवनले 7 सालको राणा शासनको विरुद्धको क्रान्तिमा नेपाली कांग्रेसले सशस्त्र क्रान्ति गरेको थियो। जनताको साथमा राजा त्रिभुवन भारतीय दूतावासमा शरणार्थी भएर दिल्ली गएर 7 सालको क्रान्तिलाई सघाउ गरे। त्यो जनमतको कद्दर हो। राजा वीरेन्द्रले 46 सालको जनआन्दोलनपछि कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलन थियो। ती आन्दोलनकारीहरूले खोजेको भन्दा विदेशीहरूको शर्त मान्नुभन्दा जनमतको कद्दर गरेर 46 सालमा बहुदलको घोषणा राजा वीरेन्द्रबाट भयो। अब ज्ञानेन्द्र सरकारको कुरा, सरकारले केही समय प्रत्यक्ष लिएको थियो, चाहिँ दलहरू झगडा गरे, तर 63 सालमा आन्दोलन भयो। दिल्लीको प्रायोजनमा 12 बुँदेदेखि हामीले बाटो बिराएको प्रस्थान बिन्दु हो। र पनि म के भन्छु भने त्यो माओवादीलाई 12 बुँदेबाट ल्याएको सम्म ठिक छ। एक नेपालीले अर्को नेपाली मार्या छ। माओवादी, सेना, काङ्ग्रेस, कम्युनिस्ट, पुलिस, कहाँनेरि राजनीतिक दलहरूले बदमासी गरे भने संसद पुनर्स्थापना जुन 47 सालको संविधान बमोजिम राजा ज्ञानेन्द्रबाट पुनर्स्थापना भयो, राजैबाट शपथ ग्रहण गरेको प्रधानमन्त्रीले 47 सालको उत्कृष्ट संविधान भनेर सही गर्नेहरूले नै त्यहाँबाट चाहिँ नि बदमासी सुरु गरेको छ। आफैले च्याते त्यो संविधान। र त्यो राजा जसको महत्त्वपूर्ण घोषणा छ त्यो 11 गतेको वैशाखमा नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भन्ने राजवंशहरूमा ज्ञानेन्द्र सरकार नै पहिलो, जुन सहमतिको आधारमा राजाबाट 11 गते वैशाख घोषणा भयो। राजाले तोडी बक्सिएन त्यो सहमति, 7 दलले तोडे। त्यसैले मेरो आग्रह के हो भने मर्न र पछोड्न टाइममा जाने हो भने अमर हुन्छ, जानेन भने कुकुरको मौत मर्नुपर्छ त्यो मानिसले। मेरा आदरणीय नेताहरूलाई म आग्रह छ, काङ्ग्रेसका, एमालेका, माओवादीका, एनएफ पनि यहाँ युट्युब आन्दोलन चलेको थियो। तपाईँहरूले एनएफ गरिसक्नुभयो,
लुटतन्त्र मच्या छ, बलात्कारको घटना त्यस्तै छन्। अब चाहिँ वाइड बडी, न्यारो बडी, बालुवाटा यी त अनेक छन्। त्यसो भएको हुनाले तपाईँहरूलाई मेरो आग्रह छ, सच्चिनुहोस्। गणतन्त्र संहिता तपाईँहरूलाई गाह्रो भएको छ, बोल्न सक्नु भएको छैन। ओलीजीकै चिफ मिनिस्टर छन् जम्मा 4 वटा, हामीलाई जोकर बनाएको भनेका छन्। त्यसकारण केन्द्र र स्थानीय तहमा जो अधिकार प्रत्यार्जन गर्ने हो त्यो कायम राखेर सबै संरचना ढाल्नुपर्छ। अर्को, प्रचण्ड र ओलीजी त मान्छे काटेर जेल बस्या हुनु, अझ प्रचण्ड त बसेकै छैन। हामी त राजतन्त्र पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्दा जेल बस्या मानिस हो। त्यसो भएको हुनाले मेरो विनम्रताका साथ राजा चाहिन्छ, राज संस्था चाहिन्छ, निरङ्कुश राजा होइन। एउटा संविधानको दायराभित्र एउटा डेकोरेटिभ महत्त्व भएको राज संस्था चाहिन्छ भन्ने मेरो निचोड किन हो भन्दा यो कथित गणतन्त्रमा 2टा राष्ट्रपति देखियो। मेरै पार्टीका डाक्टर रामवरण यादव, अहिले एमालेको विद्या भण्डारी, काङ्ग्रेसको रामवरण पनि तै, तर पनि दलीय रुझान थियो। यो विद्या भण्डारी त ओली सचिवालयमा अल्पमतमा छन्, 4 र 5 भएको छ। 2टा डबल लेडीले ओलीलाई गर्दाखेरि ओली 6 पुग्यो। डबल लेडी भने एउटा चाहिने राजदूत, एउटा राष्ट्रपति, अनि 6 ओली हुन्छन्, 5 मात्रै हुन्छ। यो पनि कहीँ यो राष्ट्रियताको समर्थन हो। त्यसैले मेरो निवेदन के भने, एउटा हाम्रो नारामा सुधार हो। आज म आएँ, राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ हो। राजालाई त अहिले मजा छ, राजा भएको बेला भन्दा राजा अहिले बढ्ता लोकप्रिय छन्। हाम्रा नेताहरू सुरक्षा गार्ड, भिजिलान्ते नभइकन देशभर घुम्न सक्दैनन्। राजा एक्लै घुमेका छन्, 20,000 30,000 मान्छे जहाँ पनि छन्। त्यसकारण राजालाई त राजा हुनुभन्दा नहुँदा राजाको लोकप्रियता बढेको छ। तर हाम्रा लागि अघि साथीहरूले भन्नुभयो नि, रेफ्री निष्पक्ष चाहियो। राजा कुनै वाद विवादमा पर्दैन, कुनै पार्टीको सिद्धान्त, साम्यवाद, समाजवाद, पुँजीवाद राजतन्त्रले बोक्दैन। राजा त सबैको साझा हो। त्यसकारण सबैको अभिभावक यो दलीय राष्ट्रपतिहरू अभिभावक देशको हुन सकेनन्। हाम्रो अभिभावक बन्न राजा आउनुपर्छ, हामीले ल्याउनुपर्छ। यो मेरो आग्रह छ अहिलेका नेताहरूलाई, मेरा साथीहरूलाई पनि, कम्युनिस्टका नेताहरूलाई पनि। तपाईँहरूले लुटिसक्नुभयो, एना भइसक्यो। तपाईँहरूले रियलाइज गर्नुभयो, सो मच द बेटर। अन्यथा सिसाको घरमा बस्नेले अर्काको सिसाको झ्याल फोड्दाखेरि के दशा हुन्छ? 46 कसरी गरियो, 63 कसरी गरियो? त्यो ढुङ्गा मुढाबाट तपाईँहरू विस्थापित हुने दिन नआओस्। यो तपाईँहरूलाई मेरो चेतावनी हो। त्यो दिन आउँछ। रियलाइज गर्नुहोस्, केही बिग्रिएको छैन। भोट ब्याङ्क बिग्रेला, संहिता खाली भन्न सक्नु भएको छैन। मुलुकै नरहे भोट ब्याङ्क केलाई चाहियो होइन? त्यसका पहिला मुलुकको हित गरौँ, त्यसपछि प्रजातन्त्र, पार्टीका कुरा, तपसिलका कुरा हौ। त्यही मेरो एउटा आग्रह छ। मैले बारम्बार भन्ने गर्छु, राजा बिग्रे सिक्किम हुन्छ, के भुटान हुन्छ, नेता बिग्रे सिक्किम हुन्छ। हामीलाई दुईटै मन्जुर छैन। अर्को कुरा, म साथीहरूलाई, तपाईँहरूलाई के अनुरोध गर्छु भने, हामी इन्डो पेसिफिक, एमसिसी
बिआरआईको जालोमा फँसेका छौँ। बिना शर्त सबै मुलुकको सहयोग हामीले लिएकै हो। यदि शर्त सहित हो भने हामीलाई बिआरआई पनि चाहिएन, इन्डो पेसिफिक चाहिएन, एमसिसी चाहिएन भन्न सक्नुपर्छ हामीले। मलाई डर छ यो, मैले राष्ट्र संस्था यस निम्ति पनि चाहियो भनेको अभिभावकविहीन भयो देश। बिपी कोइरालाले विदेशी चलखेल पढ्यो भनेर 33 साल पुष 16 गते आउनुभयो मेरो नेता। आज 44 वर्षपछि विदेशी चलखेल बढेको यहाँभन्दा के उदाहरण छ? युरोपियन युनियन, वेस्ट, साउथ, नर्थ सबै ठुल्ठुला डेलिगेसन आइरहेछन्। यो मुलुकलाई क्रीडास्थल बनाइरहेछन्। त्यही कारण समयमा होस पुर्याउँ। यो मुलुक बचाउनको लागि 47 को संविधान फिर्ता ल्याऊ, संहिता खारेज गरौँ। ढङ्ग हामीले पुर्याएनौँ भने यहाँ हामी तिब्बत हुने खतरा छ, सिक्किम हुने खतरा छ, अफगानिस्तान हुने खतरा छ। यो सिम्बलिक भाषा बुझ्नुहोस्, किनभने अहिले शक्ति राष्ट्रहरू जुझेका छन् नि। त्यसो भएको हुनाले पहिला हामी आफ्नो संस्कृति, परम्परा, पहिचान, हिन्दू राष्ट्र किन चाहिए? हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान हो। आज क्रिस्चियन मुलुक 73 कतिवटा छ, 52-53 मुस्लिम मुलुक छ, बुद्धिस्ट मुलुक पनि 15-16 छ। एकमात्र हाम्रो गौरव हिन्दू राष्ट्र, राष्ट्र संस्था। यी सबै कुरामा गर्व गरौँ। अर्को गर्व गर्ने हाम्रो कुरा के छ भने शैव सभ्यता यहीँ छ, बुद्ध सभ्यता यहीँ छ, पशुपतिनाथको यही छ। हामी त सिरताज हो। आज नेपालका गौतम बुद्धको धर्म मान्ने चीन, क्याम्बोडिया, जापान लगायतका 15-16 मुलुक छन्। त्यसमा गर्व गरौँ। आज 1.25 अरब 1.5 अरब हिन्दू छन्। भारत, नेपाल सबैतिर छरिएको। त्यसकारण नेपालको गौरव राख्नका लागि, नेपालको पहिचान राख्नका लागि वैदिक सनातन हिन्दू धर्म सहितको, संवैधानिक राजतन्त्र सहितको, प्रजातन्त्रको व्यवस्थाको जुन स्वर्णिम हो त्यसमा फर्किजाउँ, मुलुक जगाउँ। नेपाल आमाको, नेपाल आमाको। म नेपाली सेनाको सहायक रथीबाट निवृत्त भएर म अघि यहाँ एड्रेसको क्रममा रथी भन्ने भएको छ। म सहायक रथी हो। नेपाली सेनामा कार्यरत रहँदा पनि यो देशमा भइरहेका विकृति विसङ्गतिहरू हाम्रो यो चासो र चिन्ताको विषय हुन्थ्यो। र त्यही क्रममा मैले 36 वर्ष नेपाली सेनामा बिताएर निवृत्त भइसकेपछि पनि यो देशमा जुन किसिमको विकृति विसङ्गति, अन्याय, अत्याचार, दुराचार, भद्रगोल देखियो। अब यसबाट देशले निकासा पाउनुपर्छ भन्ने मेरो ठम्ब्याइरह्यो। र त्यसै सिलसिलामा अहिले मैले नेपालमा मात्रै होइन विदेशमा रहेका पनि सुरक्षाकर्मीहरू, चाहे त्यो नेपाली सेनाका सुरक्षाकर्मीहरू हुन्, चाहे ती नेपाल प्रहरीका हुन्, चाहे सशस्त्र प्रहरीका हुन्, अथवा राष्ट्रिय अनुसन्धान विभागका नै किन नहुन्। र त्यति मात्रै होइन, बेलायती सेनाका, भारतीय सेनाका र सिङ्गापुर प्रहरीका समेत सुरक्षाकर्मीहरूलाई समेटेर अहिले सुरक्षा राष्ट्र रक्षा अभियान चाहिँ सञ्चालन गरिरहेको छु। र म आज यो विशाल उसबाट के भन्न चाहन्छु भने यो हाम्रो महाअभियानमा अहिले हजारौँ देशभित्र र देश बाहिर रहेका सुरक्षाकर्मीहरू चाहिँ आउनुभएको छ। र यहाँ कोही छुट हुनुभएको भएदेखि अझै पनि यहाँहरू सामेल हुनुहुनेछ हाम्रो चाहिँ अभियानमा भन्ने म यहाँहरूलाई निम्ता गर्न चाहन्छु। हामीले नेपालको
उच्चारण गर्छौँ भने हामीले त्यो नेपाल भन्ने देशलाई कसले एकीकरण गर्यो भनेर ती वीर पूर्वजहरूलाई सम्झन पर्ने हुन्छ। र ती वीर पूर्वज भनेको बडा महाराज पृथ्वीनारायण शाहको कुशल नेतृत्व, ती वीर 70 वर्षीय भक्ति थापा लगायत ती नारीहरू केटाकेटीहरू लगायत नेपाली सेनालाई म आज यही मञ्चबाट हार्दिक कृतज्ञता र सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, हामी जब जन्मिन्छौँ भने 3टा ऋण लिएर जन्मेका हुन्छौँ। त्यो मातृ ऋण, पितृ ऋण र गुरुको ऋण। र मातृ ऋण भन्नाले हामीलाई जन्म दिने आमा, जसले हामीलाई चाहिँ 9 महिना गर्भमा राखेर चाहिँ जन्म दिनुभयो, त्यो आमाले त्यो दुधको धारा, आमाको दुधको धारा लगायत चाहिँ तपाईहरू सबैलाई यो अवस्थामा ल्याउनको लागि गर्नुभएको योगदान त्यो कहिले पनि तपाईहरूले चाहिँ तिर्न सक्नुहुन्न। र अब हामी र आमाको पनि आमा, यो मातृभूमि आमा, त्यही मातृभूमि आमा आज सङ्कटमा हुनुहुन्छ। र त्यही सङ्कटमा भएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आउन पर्यो। देश जुन किसिमको विकृति विसङ्गतिबाट चाहिँ गुज्रिएको छ, यसबाट यस देशलाई यो दलदलबाट निकाल्नको लागि हरेक नेपालीको त्यत्तिकै जिम्मेवारी छ। त्यसकारण म भन्न चाहन्छु, ती नेपाली सेनाका चाहिँ व्यक्तिहरू हुन्, चाहे नेपाल प्रहरीका हुन्, चाहे राष्ट्रिय सुरक्षाका हुन् अथवा सशस्त्र प्रहरीका मात्रै होइन, आज हरेक नेपाली नागरिक यो देशलाई अहिले परेको यो अप्ठ्यारोबाट मुक्त गर्नको लागि साथ सहयोग दिनुहोस्। यो मैले व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ यो देशलाई यो अवस्थाबाट माथि निकाल्नको लागि चाहिँ हार गुहार गरेँ र आशा छ यहाँहरू अवश्य पनि मैले यहाँ बोल्दै पनि यहाँ जुन किसिमको सबैको चाहिँ अनुहारको चाहिँ अध्ययन गरिरहेको छु, तपाईहरू त्यही पीडाले यो देशमा अहिले चाहिँ ज्यादै सङ्कटपूर्ण अवस्थामा छ र यसलाई यो अवस्थाबाट निकाल्नको लागि हामी सबैको समान कर्तव्य छ, समान जिम्मेवारी छ भन्ने भावनाबाट प्रेरित भएर यहाँ आउनुभयो होला जस्तो लाग्छ मलाई। हो कि होइन? हो। त्यही भएर अब म यहाँ के भन्न चाहन्छु भने यहाँ अहिले देशमा विभिन्न किसिमका अभियानहरू सञ्चालन भइरहेका छन् र अहिलेसम्म सञ्चालन भएका जम्मै अभियन्ताहरूलाई अहिलेसम्म अब ज्ञात भएको हुनुपर्छ। एक्लै गएर एउटै मात्रै कसैको प्रयासले यो विशाल समस्याबाट हामी बाहिर निक्लिन सक्दैनौँ। त्यसकारण म अहिले यही मञ्चबाट सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण अभियानहरू, सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू र जे जति हुनुहुन्छ अब यो देशको यो समस्याबाट निकास दिनको लागि सब एकजुट हुनुहोला र हुनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।